रायोको साग भनेपछि हामी धेरैलाई अति नै मन पर्ने पर्छ र हरियो सागसब्जीमा स्पेसल्ली भिटामिन ए हुनाले हाम्रो आँखाको लागि अति नै महत्त्वपूर्ण कुरा पनि हो। यदि तपाईँहरू पहिलोचोटि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यसपालि चाहिँ मिठोसँग रायोको साग भातसँग सर्भ गर्नेछौँ थोरै दाल राखेर। र मैले चाहिँ रायोको साग सफा गरेर यसरी राखेको छु र आफूलाई चाहिने ठिक्कको साइजमा काटेर यसलाई तयार गरिसकेँ। अब चाहिँ बनाउनको लागि एउटा भाँडामा तेललाई यसरी राखिदिने। अब सिङ्गो जिरा सँगै राख्ने, सुकेको खुर्सानी पनि राखिदिने। अब लसुनलाई मसिनो गरेर काटेर राखिदिनुपर्छ। अब हल्का लसुन फ्राई हुन थालेपछि प्याजलाई राखिदिने र यसरी चलाइदिनु पनि पर्छ। हरियो खुर्सानी थोरै राख्ने र यसलाई पनि चलाइदिने। अलिकति हिङ पनि राखेर चलाउने। अब यसमा टमाटर राखेर यसलाई पनि चलाइदिनु पर्छ। अब चाहिँ माथिबाट रायोको सागलाई यसरी राखिदिनु पर्छ। यदि तपाईहरुलाई आजको रेसिपी मन पर्यो भने चाहिँ भिडियोलाई लाइक अनि शेयर पनि गरिदिनुहोस्। स्वाद अनुसारको नुन पनि राखिदिनु पर्छ र फेरि पनि यसलाई चलाइदिने। अब चाहिँ मैले साग छोपेर पकाउन खोजेको छु र निकालेर बीचमा यसरी चलाइदिनु पनि पर्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ कमेन्ट गर्नलाई नभुल्नुहोला। फेसबुक इन्स्टाग्राममा नि फलो गर्न सक्नुहुन्छ। र यसरी चाहिँ लगभग तयार भयो र मैले चाहिँ अलिकति भात राखेर थोरै दाल राखेर रायोको साग सर्भ गरेको छु। अति नै स्वादिलो बनेको यसरी बनाउँदाखेरिको रायोको साग तपाईहरुलाई पनि यसपालि यसरी नै बनाउन मन छ भने पक्कै पनि ट्राई गर्नुहोला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्नुहोस्। यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि तपाईहरुको बीचमा मिठोसँग लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।